भेट्यो ढुङ्गा त्यो मिलाएर राखेको त माटोले पुरिसके जस्तो छ सबै पुरेछ माटोले। दक्षिणमा तराई र महाभारत श्रृङ्खलाको बीचमा पर्छ चुरे पर्वत। सायदै कम चर्चा हुने गर्छ यो क्षेत्रहरूको। यी चुरे पहाडहरूले अनेकन रहस्य लुकाएका छन् आफै बीच। चुरेमै बसेका छन् सुन्दर बस्तीहरू। अप्ठ्यारो भूगोल भएर होला चुरेमा विकास कम पुगेको। आज हाम्रो यात्रा चुरे पर्वतमा रहेको गाउँको हुनेछ। यहाँ भर्खरै सडक सुविधा पुगेको छ। इलाम जिल्लाको गाउँ, तर इलाम तर्फबाट सडक छैन, झापासँग चाहिँ जोडिएको। बाटो यहीँसम्म यो पूर्वी झोलासम्म मात्रै हो यो गाउँसम्म। अब यहाँ नगरपालिकाले खन्दैछन्। अब यो झोलुङ्गी पुल लाउने भनेर चाहिँ एउटा अलिक कठिनाइ छ। खोलाको बाटो हिँड्नुपर्छ, बर्खामा हुँदैन। बसाइ इलाम जिल्ला खाइपी सुरुङ्गा बजार। पूर्वे झोला गाउँको शिरमा रहेको झन्डे डाँडा कोरियाले झन्डा गाडेको अचम्मको स्थान। यो कोरियाहरूले लिएर यहाँ एउटा झन्डा राखेको थियो अरे पहिला। अनि त्यहाँदेखि उहिलेको बुढापाकाहरूले यहाँ झन्डी डाँडा भनेर नाम राखेको थियो। यही चुरे श्रृङ्खला कटेर उत्तर बढ्दा भित्री तराई झैँ समथल भूमि छ। त्यहीँ पर्छ नगरपालिकाको कार्यालय। प्राय चुनावमा चाहिँ जानुपर्ने हुन्छ भोट दिन त्यतातर्फ। अघिल्लो दिन गएर चाहिँ अशक्तहरूले भोट लाएर चाहिँ बिहानै फिर्केर आउँछन्। अनि बाँकी युवकहरू चाहिँ अनि घर उड्ने युवकहरू चाहिँ अनि जान्छन् भोट लाएर आउँछन्। विद्यार्थीहरूको लागि पनि यो साइकल राख्ने स्थान हो। उनीहरू चाहिँ यहाँसम्म हिँडेर आउने अनि विद्यालय तल जानको लागि चाहिँ यहाँबाट चाहिँ साइकल लिएर अगाडि बढ्ने, फेरि फर्किएर राति आउँदाखेरि फेरि यहीँ साइकल राख्ने अनि हिँडेर जाने अवस्था चाहिँ अहिले पनि रहेको छ। चुरे पर्वतमा पाण्डे राजाको दरबारको अवशेष खोजी गर्नेछौँ। चुरे पहाडलाई चिरेर तराई छिर्छ कन्काई माई नदी। यसको पूर्व र पश्चिम चुरेमै बसेका दुई गाउँ छन्, पूर्वी झोले र लोसे गाउँ। पूर्वी झोले गाउँ घुमेर हामी लोसे गाउँ छिर्नेछौँ। फुलले सजिएको, फुलकै व्यावसायिक उब्जानी गर्ने कर्मठ मानिसहरूको बसोबास भएको सुन्दर लोसे गाउँ घुम्नेछौँ र यहाँको जनजीविका निहाल्नेछौँ। पूर्वी ब्लुजको नयाँ एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत छ। यो हो झापाको सुरुङ्गा बजार। महेन्द्र राजमार्ग सुरुङ्गा बजार भएरै बढेको छ। यसको उत्तरतर्फ चुरे पर्वत छन् भने दक्षिणमा झापाको झापा बजार नै अवस्थित छ। अहिले हामी सुरुङ्गामा छौँ। सुरुङ्गा झापा जिल्लाको एउटा प्रमुख बजार नै हो। यो बिस्तारै विकास हुने क्रममै छ अझै पनि। यहाँबाट केही अगाडिबाट माई नदी बग्ने अवस्था छ। सुरुङ्गाको आफ्नै विशेषताहरू छन्। एउटा पुरानै बजार क्षेत्र हो यो। यसको विशेषता हामी सुन्दै नै छौँ यहाँको स्थानीयबाट। अब यहाँबाट चाहिँ हामी आजको यात्रा सुरु गर्दैछौँ। माथि पूर्वी झन्डे या झन्डे डाँडा अनि त्यहाँनिर एउटा झन्डे गाउँ छ। साथसाथै यो चुरे क्षेत्रका चाहिँ अति मनमोहक स्थानहरू छन्, तर ती चाहिँ अहिलेसम्म पनि प्रचार प्रसारमा आएका छैनन् र तिनीहरूको विशेषता पनि फरक छ। इलाममा बसेको बस्ती, तर इलामतर्फै त्यहाँबाट कुनै निकासहरू छैनन्। उहाँहरूले इलामबाट इलामै जानको लागि बाटो नभएको अवस्था समेत छ, जसले चाहिँ झापा आएर नै चाहिँ अन्यत्र क्षेत्रहरू जानुपर्ने अवस्था छ। झन्डा सम्बन्धी पुरानो इतिहास पनि रहेको अवस्था छ। हामी अब सुरुङ्गाबाट चाहिँ उत्तरतर्फ रहेका विभिन्न क्षेत्रहरू हुँदै झन्डी डाँडा साथसाथै अन्य क्षेत्रहरूको लागि यात्रा सुरु गर्दैछौँ। कहिल्यै बन्द नहुने जस्तोसुकै कडा नेपाल बन्द हुँदा पनि खुला रहेको सुरुङ्गा हाल धुम्रपान पूर्ण रूपमा निषेधित क्षेत्र पनि हो। नमस्कार। सुरुङ्गामै हाम्रो भेट स्थानीय सागर भाइसँग हुन्छ। उहाँले हामीलाई आज घुमाइदिनु हुनेछ चुरे क्षेत्र। सुरुङ्गा बजार भनेको चाहिँ अब झापा जिल्लामै एउटा पुरानो बजारको रूपमा पनि परिचित छ, जसमा चाहिँ यो चाहिँ बन्द निषेधित क्षेत्र, माओवादी द्वन्द्वकाल र अरू विभिन्न देशमा क्रान्ति र घटनाक्रमहरू भइरहँदा पनि बन्द निषेधित क्षेत्रको रूपमा पनि परिचित छ। सँगसँगै अहिले हालसालै चाहिँ यो चाहिँ धुम्रपान निषेधित क्षेत्र भनेर चाहिँ यहाँको स्थानीय निकायले घोषणा पनि गरिसकेको छ। आजको यात्रामा हामी झापाली त छँदैछौँ, रामेछाप मन्थलीबाट पनि मित्र केशवजी आउनु भएको छ। अब रमाइलो यात्रा साथै रहनेछ हाम्रो। यो सुरुङ्गा नै हो। यहाँ कतैबाट उत्तरतर्फ लाग्नेछौँ हामी। सुरुङ्गाबाट उत्तर बढ्ने मार्ग। एकातर्फ घना जङ्गल छ। ठिक जङ्गल सकिएपछि सुरुङ्गा बजार विस्तार भएको देखिन्छ। माथि छन् चुरे पर्वत श्रृङ्खला। तिनै चुरेको कुनै एक शिखर चढ्नेछौँ हामी। हालसम्म सडक कालोपत्रे नै छ। केही अघि बढेपछि कालोपत्रे सकियो। हामीले देब्रेतर्फको बाटो लियौँ। यो सम्पूर्ण क्षेत्रलाई सुकेडाँगी भनिँदो रहेछ। यहीँभित्र पर्यटकीय स्थल अवस्थित छ। ठुलो चौर, विशेष गरी वनभोज खाना आउँछन् यहाँ। उद्यान सुन्दर छ।
सुरुङ्गाबाट करिब हामी 5-10 मिनट अगाडि आइसकेपछि चाहिँ यो सुकेनागी वनभोज क्षेत्र आउन सक्छौँ। यो स्थानलाई नै सुकेनागी भनिन्छ। यहाँ अगाडि एउटा ठुलो गाउँ छ जसलाई सुकेनागी नामले नै प्रचलित छ। यो स्थान भनेको चाहिँ दोमुखा भन्दा ठ्याक्क पूर्वपट्टिको स्थान लगभग यो क्षेत्र हो। यहीँ अघि माई नदी छ, त्यहाँबाट चाहिँ हामी माई तरेर पारी चाहिँ दोमुखा त्यो पर्यटकीय क्षेत्र रहेको अवस्था छ भने यो सुकेनागी वनभोज स्थलको गेटभन्दा ठिक्क अगाडिबाट चाहिँ हामी फेरि माथि झन्डी डाँडा माथि उक्लिने पदमार्ग पनि छ भने अहिले चाहिँ मोटरसाइकल पनि जाने अवस्था रहेको बुझियो। त्यो गाउँ पुग्नको लागि चाहिँ हामी अहिले मोटरसाइकलमै अगाडि बढ्ने निर्णय गरिँदैछ। त्यो सानो जङ्गल भएको बाटो आयो। यो बाटोबाट हामी अगाडि लाग्दैछौँ। साथीहरू अगाडि लागिसके। अब यो गाउँघर भन्ने कुरो सक्यो। यहाँबाट जङ्गल सुरु भयो र जङ्गल काटेर कतै कुनामा पुगेपछि फेरि कुनै गाउँघर आउँछ भन्ने हाम्रो सानो आशा चाहिँ छ। केही अघि बढेपछि घर देखियो, यताको अन्तिम घर। यहाँ खाजा खाने होटल पनि सञ्चालनमा रहेको पाइयो। अब यसअघि इलाम जिल्ला पर्ने रहेछ। हामी सुकेनागीकै माथिल्लो गाउँको भेगमा छौँ। यो स्थान चाहिँ ठ्याक्कै झापा पर्छ भने यहीँबाट अगाडि चाहिँ इलाम पर्ने अवस्था छ। यहाँनिर चाहिँ एउटा होटल या सानो कटेज खाजा नास्ता खाने ठाउँ अवस्थित छ। यहाँनिर चाहिँ अब हामी यसै हेर्दाखेरि पनि यहाँ तल अनि यो टाढमुनिहरू साइकल देख्न सक्छौँ। यो वास्तवमा साइकल स्ट्यान्ड हो, एउटा सामुदायिक साइकल स्ट्यान्ड। यो चाहिँ कस्तो भने यसको चाहिँ माथि जुन हामी जान लागेको गाउँ छ पूर्वे झोला या पूर्वी झन्डे भन्ने गाउँ, त्यहाँबाट चाहिँ तल झर्ने र सहर जाने बासिन्दाहरूले चाहिँ यहाँदेखि माथि साइकल लानलाई सहज छैन, अप्ठ्यारो छ। अब अहिले त बाटो छ र पनि लान सकिँदैन, पहिले त झन् बाटै नभएको अवस्था पनि थियो। त्यो अवस्थामा चाहिँ साइकल किन्ने अनि यहीँनिर राख्ने अनि यहाँबाट चाहिँ तल सुरुङ्गा बजारसम्म पुग्नको लागि समतल भूमिमा चाहिँ साइकलहरूको प्रयोग गर्ने। अब यो चाहिँ स्थानीय साथसाथै हामीले सुनेअनुसार चाहिँ त्यहाँको विद्यार्थीहरूको लागि पनि यो साइकल राख्ने स्थान हो। उनीहरू चाहिँ यहाँसम्म हिँडेर आउने अनि विद्यालय तल जानको लागि चाहिँ यहाँबाट चाहिँ साइकल लिएर अगाडि बढ्ने, फेरि फर्किएर राति आउँदाखेरि फेरि यहीँ साइकल राख्ने अनि हिँडेर जाने अवस्था चाहिँ अहिले पनि रहेको छ। साइकल कसका हुन्? चुलीको मान्छेको साइकलहरू भारी राख्ने ठाउँ यही हो नि। चुलीकारको उँभो साइकल लाँदैनन्? अस्ति त लाँदैन थियो, हिजो त बाइक पनि जान्छ नि। अहिले पनि साइकल राखेर विद्यार्थीहरू जान्छन्? विद्यार्थीहरू नजिकै हिँडेर जान्छ कि टाढा पर्दैन साइकल यहीँ राख्छन्? यहीँ राख्छ। पहिला त कहाँ आँट्दैन पो थियो त साइकल, त्यस्तो धेरै हुन्थ्यो। अहिले त यो बाटो खन्यो कि त्यसले गर्दाखेरि उनीहरूलाई अलिक राम्रो। केही हराउँदैन, साइकल हराउँदैन। ए तपाईँहरूले सुरक्षित हेरिदिनुहुन्छ? त्यो त हेर्नु पर्यो नि। अब उनीहरूको रासिन पानी राख्ने ठाउँ यही हो। साइकल चाहिँ कतिवटासम्म हुन्छ नि यहाँनिर? धेरै हुँदा पहिला त 100-150 हुन्थ्यो साइकल। अहिले धेरै हुँदा कतिवटासम्म हुन्छ? अहिले त 3-4वटा। ए धेरै हुँदैन। यो झापा हो कि इलाम हो? यहाँदेखि उँभो इलाम जिल्ला, यहाँदेखि उँभो चाहिँ झापा। यो घर चाहिँ झापा हो? झापा। ए यो उत्योले मात्रै काटेको। ए त्यहीँबाट सुरु हुन्छ। हामी चुरे पहाड उक्लँदैछौँ। यो इलाम जिल्ला हो। मोटरसाइकल या चारपाङ्ग्रे नै उक्लन सक्ने मार्ग देखिन्छ। बर्खामा चाहिँ मुस्किल पर्ला सायद। केही वर्ष अघि यो मार्ग नहुँदा बडो कठिनाइका साथ पैदल यात्रा गर्थे रे माथिका बासिन्दाहरू। सडक वास्तवमै सबैभन्दा ठुलो पूर्वाधार हो विकास। अब साथी हो के ठाउँ आएछ हौ यस्तो अचम्मको? यो बाटोलाई छोडेर यता भित्र पसायो त साथीहरूले। अब कसो अरे जिन्दगीमा? लु भनौँ अब साथी ल त। हामी तलबाट केही उचाइ चढिसकेपछि यो लगभग हामी बिचतिर कतै आएपछि चाहिँ यहाँ अगाडि चाहिँ दरबारको कुनै अवशेष छ भन्ने सुनियो। यहाँबाट केही हिँड्नुपर्ने अवस्था छ, पर हेरौँ गएर त्यहाँनिर दरबारको अवस्थिति कस्तो अवस्थामा छ। दुईवटा विश्रामस्थल एकै स्थानमा भए ठाउँबाट हामी भित्र छिर्दैछौँ पुरानो दरबारको खोजीमा। घना जङ्गलबीच कतै छ रे दरबार। वास्तवमा यहाँभित्र पाण्डे राजाको दरबार थियो अरे। हाल पनि दरबारको केही अवशेष चाहिँ भेटिन्छ अरे। हेरौँ के छ त्यस्तो घना जङ्गलबीच। सुरुङ्गाबाट आधा घन्टा जति बाइकमा हामी उत्तर हिँड्यौँ र मुख्य ट्रेललाई छोडेर थोरै भित्रपट्टि पस्यौँ। कुनै एउटा अलौकिक चिज छ अरे हौ यहाँनिर। हो जिन्दगीमा के कसो अरे? एउटा ग्याङ हौ
हौ साथी हो के देखेर आइयो हामीले स्याम देखेर आयो आम्मा कसको रहेछ कसको जिन्दगीमा बाटै पो ल्याएको रहेछ त अनि यो तपाईँको चाहिँ भिटा प्लानिङ गरे जस्तै जङ्गल बीच पनि गजबको पदमार्ग निर्माण भएको देखियो। चुरेको डाँडाको जङ्गल, सखुवा या सालको वृक्ष अधिकांश। लु हेरौँ त आहा लो यस्तो भिर आयो ओ तल हाम्रो सबै माई खोला यता देब्रेपट्टि सुरुङ्गा पारिपट्टि माईधारको सबै दृश्यहरू। निकै भित्र जङ्गलमा एउटा स्तम्भ आकारको सिमेन्टेड संरचना देखियो। कुनै शालिक या लेख कतै भेटिएन। यो के हो स्पष्ट भइएन। यो पुरानो दरबारको अवशेष त पक्का होइन। र यो जङ्गलको बिचमा हामीले कुनै पनि त्यस्तो अन्य अवशेषहरू चाहिँ भेटाउन सकेनौँ। सायदै थियो होला गढीको कुनै अवशेषहरू, त्यो दरबारको अवशेषहरू, तर यो जङ्गलमा कता हो भन्ने हामीले मेसो पाएनौँ। एकताल चाहिँ खोजी हेरौँ र पनि यहाँ वरिपरि केही त्यस्तो हामीले भेट्छौँ कि त। यसो गरौँ न लक्ष्मी सर, तपाईँ यता खोज्नु होइन, अलिकति सफर चाहिँ यता खोजौँ अनि हामी वरिपरि खोजौँ। केही भेटिन्छ कि त, अब भेटिएन भने हामीलाई ठ्याक्कै अवस्थिति थाहा भएन। नजाउँ, धेरै पर पनि नजाउँ ल। त्यतिखेर भेट्यो सबै पुरेछ माटोले। हामीले यसै हेर्दा पुराना दरबारका केही सङ्केतहरू भेटिएनन्। जङ्गलभित्र धेर छिचोल्न पनि सकिएन। यो स्थान विशाल भिरको माथि समथल स्थान रहेछ। पहिलेका गढी दरबार चाहिँ यस्तै स्थानमा बसेको पाइन्छ। बाटोमा फर्केर आउँदा चौतारीमा स्थानीयहरू भेटिनुभयो। सुरुङ्गा बजार भरेर गाउँ फर्किँदै गर्नुभएको रहेछ उहाँहरू। बसाइ इलाम जिल्ला खाइपी सुरुङ्गा बजार। ए भनेको बसाइ चाहिँ इलाम खाइपी झापा जिल्ला। इलामबाट तपाईँहरूकोबाट इलामकै अर्को बजार जान बाटो छैन। पहिलेको हामी हिँड्ने बाटो यहाँबाट थियो। यहाँबाट हेर्नुहोस्, यहाँबाट यत्रो सानो गोरेटो थियो, तलबाट नि यहाँबाट आएर यहाँबाट निस्किनु पर्थ्यो। हजुर के अरे यहाँ एउटा दरबार थियो अरे पहिला। हजुर त्यो अब पहिले जाउन पाण्डे भन्ने बुढापाकाहरूले कथा चाहिँ गर्थे। जाउन पाण्डे जे पनि जाउन पाण्डे राजा यहाँ बसेको अरे, राज गरेर बसेको पाण्डे राजा बसेको अरे बुढापाकाहरूले भनेको। 50,000मा हामीले गोरेटो खनेर ल्यायौँ, जम्पल लगे कोदालोले होइन, अनि खन्दै ल्यायौँ। अनि अलिक ठुलो बनायौँ, अनि अर्को साल अलिक ठुलो बनायौँ, अनि अर्को साल अलिक ठुलो बनायौँ। अनि त्यहाँबाट अनि एकैचोटि अनि पछाडि 16 लाखको बजेट हालिदियो नगरले। हातले यहाँ हेर्नुहोस्, झम्पल चलाएको हात मेरो हामीले झम्पल चलाएको, मैले झम्पल चलाएको हेर्नुहोस्, मेरो हामीले झम्पल चलाएको हेर्नुहोस् आफ्नो ठाउँको लागि। अनि त्यहाँबाट नि नगर भएपछि नगरले अनि त्यहाँबाट नि अब तपाईँहरूले बेलुका झम्पल परेन छुनु, भ्याकु लगाएर डोजर हेर्ने ढ्याङ्की ढ्याङ। अब बाटो भयो, अब यो बाटो त तपाईँहरू त अब यहाँबाट त जानुहोस् न माथि गाउँ निस्किन्छ। गाउँ निस्किन्छ, हाम्रो गाउँ यहीँ हो। अब त नजिकै यो तपाईँहरू त 5 मिनटमा पुगिहाल्नुहुन्छ। त्यहाँबाट उता चाहिँ बाटो छैन। त्यहाँदेखि अलिक पर्तिर हाम्रो गाउँसम्म बाटो छ होइन। त्यहाँदेखि उता चाहिँ फेरि अब सानो गाउँ यहीँबाट झरेर इलामबाट आउन सकिँदैन। सक्दैन, झापाबाट आउने बाटो छैन, हिँड्नु पर्यो। यो बाटो माथि गाउँसम्म पुगेर सकिँदो रहेछ। त्यहाँबाट उतै इलामको अन्य भेग पुग्ने मोटर बाटो छैन। इलामको गाउँ, तर इलाम नै छिर्ने मार्ग आफ्नो ठाउँबाट नभएको, तल झापा झरेर फेरि आफू अनुरूप पुग्नुपर्ने गन्तव्य हाल पनि कायम रहेको बुझ्यो। केही पहिले त यही सडक पनि थिएनछ। यसरी पहाड पर्वत पहरा खोपेर बाटो बनाएको छ। डरलाग्दो छ। उँधो पनि यसो उसो छ, भिर छ ठुलो, माथि हेर्दा यत्रो ठुलो पहरा छ। बाइक डराउँदैछ अगाडि जानलाई। नडराइ लानुपर्छ यस्तो ठाउँमा। र हो तल कुनै ठाउँहरू देखिँदैछ र अगाडिपट्टि यसरी बाटो चढो गयो र एउटा घर जस्तो ठाउँ आयो हो यहाँ त। ओहो कस्तो ठाउँ आयो यहाँ। घर रहेछ, बोर्ड छ झन्डी डाँडा भनेर दाहिनेपट्टि देखाएको छ। झन्डी डाँडा एकछिन साथीहरू होइन, यतै हो नि। गइसक्यो, यतै गइसकेँ, चढिसकेँ।
ल झन्डे डाँडा अगाडि बढी हो है हामी। यो बाटो हो हो नि अनि यही हो। एकदमै डाउट लाग्छ त्यस्तो बाटो चलाउनै सक्दैन। मजा आएको ठाउँ आयो। ओहो कहाँ आयो यो ठाउँ? औ साथी बाटो सक्यो त अनि बाटो सक्यो त। हामी एउटा सुन्दर गाउँ आइपुग्यौँ। फुल बगैँचाले सजिएको गाउँमा होमस्टे रहेछ, खाने बस्ने सुविधा भएको। होमस्टेमा बुवा भेटिनु भयो। यो पूर्वे खोला थियो, पूर्वे खोला एउटा हुनाले पूर्वे खोला भन्दा भन्दै पछाडि पूर्वे झोला भयो। यो ठाउँको नाम चाहिँ बसोबास भन्ने कुरो अब यो पूर्वे झोलाको 36 सालको बसोबास हो। 40-42 गर्छन् यहाँ, गृहस्थी गर्नेवाला छन्, खेती किसान गर्छन्, कोदो मकै धान फलाउँछन्। अनि बाख्रा पालन गर्छन्, गाई पालन गर्छन्। गाउँमा स्कुल छ, 3 कक्षासम्म छ स्वीकृत भएको। त्यस पछाडि तल झापा, इलामदेखि झापा झर्नुपर्छ। यहाँदेखि धाउँदैछन् बच्चाहरू, यहाँ 7 वर्ष 8 वर्षको नानीहरू। जानलाई लगभग पाउने घन्टा लाग्छ, आउनलाई 1.5 घन्टा लाग्छ। बच्चाहरू हिँड्नु सक्दैन होइन। चुरेको यस्तो खण्डमा छ गाउँ जहाँबाट उत्तरमा जङ्गल हुँदै फेरि समथल भूभाग छ, तर त्यता जाने सडक छैन। मुख्य समस्या इलाम सदरमुकाम र नगरपालिका कार्यालय त्यतै छन्। प्रशासनिक कामका साथै चुनावमा भोट हाल्न पनि त्यतै जानुपर्ने अवस्था रहेछ। बाटो यहीँसम्म, यो पूर्वे झोलासम्म मात्रै हो यो गाउँसम्म। हामीहरू जाँदाखेरि नगरपालिका जाँदाखेरि हामीहरू सुरुङ्गा हुँदै बिर्तामोडबाट चाहिँ सुखानी हुँदै जान्छौँ। यहाँबाट हिँड्ने बाटो छ, सर्टकट बाटो, तर अलिक कठिनाइ छ। खोलाको बाटो हिँड्नुपर्छ, बर्खामा हुँदैन। भोट लाउने बेलामा चाहिँ गाडी पठाइदिन्छ। गाडीमा अशक्त वृद्धहरू महिलाहरू गाडीमा जान्छन्। अनि अलिक सक्ने युवक केटाहरू चाहिँ हिँडेर पनि जान्छन्। अब फेरि यहाँ भोट लाउनु जाँदाखेरि यहाँ अब सबै घर सुन्ने पारेर जान्छन्। त्यही कारणले गर्दाखेरि अघिल्लो दिन गएर चाहिँ अशक्तहरूले भोट लाएर चाहिँ बिहानै फिर्केर आउँछन्। अनि बाँकी युवकहरू चाहिँ अनि घर उग्ने युवकहरू चाहिँ अनि जान्छन्, भोट लाएर आउँछन्। गाउँको शिरमा झन्डी डाँडा छ। हाल पर्यटकहरू आउँछन् झन्डी डाँडा घुम्न। हामीलाई बुवाले त्यतै लिएर जानुहुने भयो। अब माथिदेखि उँधो झापा कन्काई नगरपालिका सबैतिर देखिन्छ, दमक समक सबै देखिन्छ होइन। दृश्यहरू तपाईँहरूले अवलोकन गर्नु पनि सक्नुहुन्छ, उहाँको फोटो खिचेर लानु पनि सक्नुहुन्छ होइन। जाउँ उहाँ घुमौँ है, जाउँ। यहाँबाट अघि मोटरसाइकल नजाने रहेछ। हामी पैदल करिब 10 मिनट हिँड्नुपर्ने हुन्छ यहाँबाट। बुबा अघि उहाँलाई नै पछ्याउँदै हामी पछि। हुन चाहिँ झन्डी डाँडा चढ्ने मुख्य गोरेटो अर्कै रहेछ, तर हामी छोटो हुनाले यस्तै कान्लाहरू नाग्दै उक्लियौँ। गाउँमा घरहरू छरिएर बसेका छन्, एक ठाउँमा झुरुप्प चाहिँ छैनन्। यता नगरपालिका हामी झोडी जङ्गल छिचोल्दै डाँडाको जुरो भएर बढ्यौँ। जुरो अर्थात् दुवैतर्फ सपाट भिर भएको डाँडाको माथिल्लो धारिलो भाग। यही धारबाट वरपार गर्न सकिने गोरेटो बनेको रहेछ यहाँ। डाँडाको माथि मन्दिर रहेछ शिवजीको। मन्दिरबाट तल एकैचोटि भिर छ। बार नलगाउनु हो भने जोखिमपूर्ण स्थान छ यहाँ। हामी यही धारिलो भागको गोरेटो हुँदै झन्डी डाँडातर्फ उक्लदैछौँ। अझ गोरेटो पातलो जुरो भएर गएको छ। सुरक्षा हेतु बार लगाइएको छ भिरतर्फ। हुन त दुवैतर्फ भिर छ, तर एकतर्फ जोखिमपूर्ण छ। यहाँ विश्रामस्थल बनाइएको रहेछ। अब लगभग पुगियो झन्डी डाँडा। झन्डी डाँडामा हाल झन्डा चाहिँ रहेनछ, गिड मात्रै देखिन्छ। तल कन्काई बाँध निर्माण गर्ने कोरियन समूहले कुनै कारणले यहाँ पहिले एउटा झन्डा गाडेका थिए अरे। त्यसपछि यो डाँडाको नाम झन्डी डाँडा रहँदै आएको बुझ्यो। पहिला चाहिँ यो कोरियाहरूले लिएर यहाँ एउटा झन्डा राखेको थियो अरे पहिला। अनि त्यहाँदेखि उहिलेको बुढापाकाहरूले यहाँ झन्डी डाँडा भनेर नाम राखेको थियो। त्यहाँदेखि पछाडि यहाँको बसोबास भयो 36 सालमा। यहाँ यो कोरियाहरूले चाहिँ यहाँ यो कन्काई माईमा चाहिँ यो तटबन्धन गर्ने यो नर बनाउँदाखेरि चाहिँ उनीहरूले आएर घुम्दै आउँदाखेरि सबैभन्दा शिखर अग्लो डाँडा देखेर चाहिँ यसलाई यो झापा र चाहिँ इलामको चिनो है भनेर चाहिँ एउटा गाडेको रहेछ। दक्षिणतर्फबाट हुरुरु हावा चल्ने यो स्थानमा झन्डा हाल पनि राखिन्छ, तर धेरै नटिक्ने र फेरिरहनु पर्ने चाहिँ हुन जान्छ झन्डी डाँडामा। झापाबाट अति एक हप्तामा चाहिँ कटनको
झन्डा चाप्चु झुट्टो बनाउँछ झापाली हावाले। झन्डी डाँडाबाट तल हेर्दा कन्काई माई नदी र दोमुखाका बस्तीहरू देखिन्छन्। त्यहीँबाट एउटा नहर गएको छ सिँचाइको निम्ति। त्यो क्षेत्रबाट हेर्दा यो नै अग्लो डाँडा देखिन्छ। सायद त्यो प्राविधिक कोरियन टोलीले त्यति बेला इसारा या सङ्केतको लागि यहाँ झन्डा गाडेका थिए कि त। सबैभन्दा शिखर अग्लो डाँडा देखेर चाहिँ यसलाई यो झापा र चाहिँ इलामको चिनो है भनेर चाहिँ एउटा गाडेको रहेछ। त्यस पछाडि अब उनीहरू गएपछि पछाडि यो लोप हुँदै थियो। तर यहाँको यो 36 सालमा यहाँको बस्ती बसिसकेपछि चाहिँ यहाँको बस्तीले यो झन्डी डाँडालाई चाहिँ परिचय दिनुपर्छ भनेर यहाँको क्लबले यहाँको युवा क्लबले यो ढालफाल गरेर हेरेक गरेर गरिरहेका छन्। यहाँ गाउँकोले पनि सहयोग गरिरहेको छ, संरक्षण गरिरहेको छ। हामीले झन्डी डाँडा होमस्टेमा खाना खायौँ। यहाँ खाने बस्ने दुवै सुविधा रहेछ। झन्डी डाँडाबाट तल झरेर हामी कन्काई माई नदी छेउ आयौँ। यस स्थानलाई धनुषकोटी धाम भनिन्छ। धनुषकोटीमा धार्मिक स्थल साथै भुटानी शरणार्थी स्मृति पार्क पनि अवस्थित छ। यो कन्काई माई नदी झापाकै सबैभन्दा ठुलो नदी हो। यो झापाका ठुला नदीहरू सबै इलाम जिल्लाबाट उद्गम भई यता झर्छन्। पाँचथर ताप्लेजुङबाट उद्गम हुने नदीहरू उतैबाट कोशीतर्फ अर्थात् तमोरमा मिल्छन्। इलामको सन्दकपुर छेउ तरुने पानीबाट उद्गम हुन्छ कन्काई माई नदी। जब कन्काई माई झापामा झर्छ यसले पहाडको गल्छीको यात्रा टुङ्ग्याउँछ। माई किनार समतल हुन्छ। यो देखिएको गाउँ दोमुखा छेउको, सायद दोमुखा गाउँ नै भनिन्छ होला यसलाई। हामी माथिको पूर्वे झोले गाउँबाट तल झऱ्यौँ र माई नदी किनारमा आयौँ। धनुषकोटी धाम कटेर अगाडि आइसकेपछि यहाँ पछाडि माई नदी तर्ने झोलुङ्गे पुलको व्यवस्था छ। यहाँबाट मोटरसाइकल र मानिसहरू वारिपारी गर्न सकिन्छ। माई नदी ठ्याक्कै पारितर्फको स्थानलाई चाहिँ दोमुखा भनिन्छ। यो दोमुखा चाहिँ मैले जानेसम्म चाहिँ झापाकै सबैभन्दा पुरानो पर्यटकीय स्थल पनि हो। यहाँनिर चाहिँ पहिलेदेखि वनभोज खाने अनि यहाँ आउने घुम्ने, यो नदीमा पौडी खेल्ने, रमाउने चलन धेरै पुरानो हो। यो अहिलेसम्म पनि यद्यपि कायमै छ। अझै पनि यसलाई अझै सुन्दर गरेर यसमा चाहिँ कृत्रिम सुन्दरताहरू थपेर यो प्राकृतिक ठाउँलाई अझै बेसी चाहिँ पर्यटनको हिसाबले चाहिँ बढावा दिने प्रयास सराहनीय छ। अब हामी भने यहाँबाट यही पुल तरेर पारितर्फ जान्छौँ। हामी सायद आज दोमुखाभित्र छिर्दैनौँ। सुन्दर स्थान छ, यदि यो स्थानमा हुनुहुन्छ भने एकताल छिर्नु होला। हामी चाहिँ यहाँबाट जान्छौँ तल सरदरे झरना भन्ने स्थान, त्यो खोज्दै खोज्दै जानेछौँ र त्यहीँबाट फेरि बाटो जान्छ धोसे गाउँको लागि। एउटा राम्रो गाउँ, अलिकति उचाइमा भएको स्थान। त्यहाँ पुगेर हामी त्यहाँको दृश्यहरू हेरेर आजको यात्रालाई चाहिँ समाप्त गर्ने जमर्को छ। दोमुखा पूर्वको पुरानो पर्यटकीय स्थल हो। धेरै पहिलेबाट यहाँ वनभोज खाने हेतु मानिसहरूको आगमन हुन्थ्यो। यो वास्तवमा नहरको मुहान हो। नदीको बेग छेकेर यहाँबाट सिँचाइ हेतु पानी लगिन्छ तराईका क्षेत्रतर्फ। यसै ड्यामबाट पानी झरेको दृश्य मनमोहक देखिन्छ। नहरलाई ढोकाले पानी छिर्ने या बन्द गर्ने काम गर्छ। पर्यटक यहाँ आउने, घुम्ने, रमाउने र पौडी खेल्ने पनि गर्छन्। यहाँ हाल दोमुखामा उद्यान छ, केटाकेटी खेल्ने पार्क छ, नजिकै झोलुङ्गे पुल, यसै घुम्न पनि रमाउँछन् पर्यटक। दोमुखा निकै आकर्षक ठाउँ पक्का पनि छ। हामी दोमुखाबाट दक्षिणतर्फ लाग्यौँ। यो माइदरबाट दोमुखा आउने सडक हो। हाल यो मार्ग कालोपत्रे भइसकेको रहेछ। हामी दोमुखाबाट करिब 1 किलोमिटर दक्षिणतर्फ झऱ्यौँ, अर्थात् महेन्द्र राजमार्गतर्फ झरिसकेपछि यो स्थानलाई भनिन्छ सरदारे चोक। सरदारे चोकबाट चाहिँ हामी जाने लोसे गाउँको लागि चाहिँ बाटो छुट्छ। यहाँ एउटा सानो मार्ग छ। यो स्थानमा चाहिँ स्कुल पनि छ। स्कुलको केही तलबाट चाहिँ यो मार्ग छिरिसकेपछि बिचमा एउटा झरना पर्छ। सायद अब अहिले त्यो झरना छ छैन थाहा भएन, किनभने हिउँदमा नहुनसक्छ। त्यहाँबाट चाहिँ लोसे गाउँ चाहिँ अति सुन्दर गाउँ छ। फुलहरूले ढकमक्क ढाकेको गाउँ, एउटा साह्रै कञ्चन गाउँ छ अरे। बीचमा गाउँ गर्छन्। यता समथल भूमि छ। ठिक तराई सुरु भएको छ यहाँबाट। हामी खोलातर्फ बढ्यौँ। यो सायद सरदरे खोला हो। हाल पानी चाहिँ छैन यसमा। यही खोलाको माथि कतै झरना छ अरे। हाल सरदरे झरना पनि सुक्खा छ अरे। केही अघिबाट फेरि चुरे पहाड उक्लन सुरु गरियो। यो स्थान माथिको लोसे गाउँ माई नगरपालिकामा नै पर्दो रहेछ। चुरे पहाड कटेर बनेको सडक हाल हिउँद्याममा सहजै छ। लोसे गाउँको चाहिँ प्रवेश हुँदैछ। आहा कति राम्रो फुल फुलेको लु हेर। ओहो सयपत्री।
लोसे गाउँ छिर्दै गर्दा सयपत्री र अन्य फुलहरूले मन्त्रमुग्ध बनाइहाले। एउटा कञ्चन गाउँ, गाउँले परिवेश भएको। पुरानै प्रकारका घरहरू देखिन्छन् गाउँमा। हामी निकै रमायौँ यहाँ आइपुग्दा। डाँडामा गरा बनाएर खेती गरेको, ससाना गराहरू, अग्लो आली हुन्छ भिरालो स्थानमा। गाउँ छरिएको, पातलो बस्ती परपरसम्म फैलिएको। दोमुखाबाट करिब 10 मिनट 15 मिनटको बाइक यात्रामा हामी यो लोसे गाउँ भन्ने स्थानमा आइपुगेका छौँ। एकदमै धेरै फुलले सजिएको स्थान। यहाँनिर चाहिँ अब केराहरू, विभिन्न प्रकारका चाहिँ फलफुलहरू, बारीमा चाहिँ मजाले सागसब्जीहरू फलेको अत्यन्त धेरै मेहनती मान्छेहरू बस्ने लोसे गाउँ। यहाँनिर आइपुग्दाखेरि चाहिँ एउटा पक्का पनि ग्रामीण क्षेत्रमा आएको आभास हुने। यहाँनिर अहिले चाहिँ पर्यटकको लागि केही सुविधाहरू थपिएको छ, होटलहरू खुलिसकेको अवस्था छ। एकदमै धेरै ग्रामीण जनजीवन निहाल्नको लागि चाहिँ यो लोसे गाउँ आउनु अति उपयुक्त हुने अवस्था छ। गाउँ सुनसान छ, होहल्ला कतै केहीको छैन। गाउँमा एउटा पसल छ, खाजा खाने होटल छ, फलफुल छन्, केरा राम्रो सप्रन्छ यो माटोमा। चुरे पर्वतको गर्भमा बसेको लोसे गाउँ वरिपरिबाट चुलीहरूले ढाकेको छ। यो चुरे पर्वतको काटिएको भाग चाहिँ निकै आकर्षक देखिन्छ। मानिसले मिलाएर काटेको झैँ देखिने, तर त्यो सम्भव छैन। गाउँमा 30-35 घर छन्। राई लिम्बू लगायतका सबै जातिहरू मिलेर बस्ने निकै रमाइलो छ ठाउँ पनि। 30-35 कति घर छन् होला। अब कोदो, मकै, धान पनि हुन्छ। फलफुल के हुन्छ? फुलहरू हुन्छ सबै। सिमी पनि हुन्छ। सिमी पनि हुन्छ। सिमी सिमीहरू हुन्छ। फुल त बिक्री पनि हुन्छ नि यहाँ? फुल बिक्री हुन्छ। यसपालि तपाईँले पनि फुल बिक्री गर्नुभयो? गरे, यो अहिले भर्खर बेचेर आउँदै गरेको। कतिको बेच्नुभयो? खै 1000-1200 कति बेचे होला। कसैले 5-6 हजारको पनि बेच्छन्। कुन फुल फुल्ने हो? यो सयपत्री जुन मखाली भन्छन् नि, हजुर त्यो अहिले। पहिले बस्ती बचाउन यो स्थान मिलाइयो, त्यसो गर्नुलाई भस्मे गर्नु भनिँदो रहेछ। भस्मे शब्दलाई लोसे पनि भनियो। झाडी जङ्गलयुक्त स्थान भस्मे गरेर बस्न योग्य ठाउँ बनेपछि गाउँको नाम चाहिँ लोसे रहन पुग्यो। प्राय कृषकहरू बसोबास गर्ने लोसे गाउँमा सागसब्जी र फुलको खेती राम्रो हुन्छ। सिजनमा व्यावसायिक फुल खेती गरिन्छ। अब लोसे गाउँ भनेको अब पहिला अवस्थै अब भर्खर अब भस्मे अब फाँडेकोले गर्दाखेरि अब लोसे नाम रहेको हो। भस्मे भनेको चाहिँ के हो? भस्मे भनेको अब त्यो ढालफाँड भर्खर गरेकोले त्यो अब भस्मे भनिन्छ। अनि त्यही भएर अनि अब भस्मे भन्नु छोडेर लोसे नाम रहेको। ए, भस्मे भन्दा भन्दै लोसे भयो? लोसे। ए, लोसेमा चाहिँ कति घरधुरीहरू छन् हौ? पहिला त थियो 40 घर जस्तो। अहिले अब कोही कमाउने भएर उँधैतिर भिटा किने, अनि भिटा किनेर अनि फेरि कोही सबै उँधो झरे, कोही जग्गा त्यस्तै भस्मे भएर अब लोसे अब त्यस्तिकै जङ्गल रह्यो। अनि त्यहाँदेखि कोही फेरि कोही चाहिँ अब छोरा बुहारी उँदै बसे, अनि कोही बाबु आमै फेरि फर्केर उबै कमाउने गर्दैछन्। कसैको अब जङ्गल नै बसिरहेछ। कस्तो भने अब त्यही बाख्रा वस्तु पालन गर्यो, त्यही मुख्य त अब बाख्रा पाल्यो, त्यसैबाट आम्दानी हुन्छ। अरू त अब यसो अलिअलि अब सागसब्जी लाइन्छ बर्खामा। अनि यस्तै अब सागहरू, सिमी, बोडी हो त्यस्तै लाइन्छ। अनि त्यस्तैबाट अहिले यी फुल बेच्छौँ। फुलबाट मखमली पनि बिक्छ, सयपत्री। अनि सयपत्री चाहिँ व्यावसायिक खेती नै हो? हजुर। ए, कति जतिको बेच्नुहुन्छ हौ एक वर्षमा? अब वर्षमा अब यो तिहारमा अब त्यस्तै 10-12 हजार, कसैले 15-20 हजारको पनि बेच्छन् जन हुनेले होइन। जन नहुनेले 10-12 हजार तिहार खर्च 10-12 हजारको। दर्शकबिन, आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला।
आउँदो भागमा फेरि अर्को स्थानको यात्रा ल्याउने नै छौँ। कृपया पूर्वी ब्लू च्यानल सब्सक्राइब गरी हामी साथै रहनुहोला। हाम्रो भिडियो हरेक बिहिबार आउने गर्छ, नबिर्सिकन हेरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।